र सब भेटिएपछि फेरि हामीले गिदानी जारी दिएका छौँ र अहिले हराएदेखि अहिलेसम्मको अवधि भनेको 8 महिनाको भएको छ र 8 महिनासम्म पनि हामीले यसको हत्यारालाई हामीले प्रमाणित गरी अथवा पत्ता लगाई यसलाई कारवाहीको दायरामा ल्याउन सकिरहेको अवस्था छैन, जुन कुरा हामी सबैलाई अवगतै छ। र त्यही भएको कारणले जिल्लामा यति ठुलो जो विभत्स खालको, सोच्नै नसकिने खालको जुन हत्या भएको छ, यसले हामी सबैलाई, म्याग्दी जिल्लावासी हामी सबै सबैलाई, अधिकार कर्मीलाई त हामीलाई निश्चित रूपमा पनि अलिक गम्भीर मुद्दा कुराको छ, साथसाथै यहाँको राजनीतिक पार्टी र यहाँको पुलिस प्रशासन लगायत सबै क्षेत्रमा निश्चित रूपमा यसले प्रश्न चिन्ह खडा गरेको छ। त्यही कारण अनुसार हामीले यति बेला आज दिउँसो हामीले 11 बजे यहाँको राजनीतिक पार्टी र सरकारवाला बिच हामीले वृहत अन्तर्क्रिया कार्यक्रम राख्दैछौँ र सामूहिक प्रतिबद्धता उनीहरूबाट खोज्दैछौँ। उनीहरूको धारणा के हुन्छ त भनेर खोज्दैछौँ र यति बेला फेरि हामीलाई, हाम्रो आयोजक टिमलाई थोरै महसुस के भएको छ भने, यत्रो ठुलो घटना हुँदा पनि हामीले राज्यको चौथो अङ्ग मानिने तपाईँहरू पत्रकारज्यूहरू हुनुहुन्छ, पत्रकारज्यूहरूको भूमिका कहीँ कतै थोरै कम भयो कि भन्ने हामीलाई महसुस भान भएको कारणले तपाईँहरूसँग अन्तर्क्रिया गरौँ र यस दोषी र मिना परियारको जो अन्यायमा परेकी छिन्, जो जसको हत्या भएको छ उहाँलाई न्याय दिनको लागि हाम्रो ठाउँबाट भूमिका के हुनसक्छ, हाम्रो ठाउँबाट न्यायको पक्षमा हाम्रो आवाज के हुनसक्छ, पत्रकारज्यूहरूको आवाज के हुनसक्छ भन्ने हेर्दा साथ हामीले यो पत्रकार छौँ। तसर्थ हामीले अहिले भर्खरै हामीले समस्त मोटामोटी ठोस ठोस रूपमा हाम्रो अध्यक्षसँग समितिको अध्यक्ष हुनुहुन्छ, उहाँलाई ठोस ठोस रूपमा यो बिचमा भएका रहेका कामकाजहरूको विषयमा ठोस ठोस रूपमा राखिदिनको निम्ति म उहाँलाई हात मिलाउन चाहन्छु र अन्य कुराहरू थप विषयमा हाम्रा सङ्घर्ष समितिका सल्लाहकारज्यूहरू आदरणीय व्यक्तिज्यू हुनुहुन्छ, थप कुराहरू उहाँबाट आउँछ। जसको लागि ठोस ठोस रूपमा भएका कामहरूको विषयमा जानकारी गर्नु वाचनसहित लिखित रूपमा हामीले हिजो मात्रै नेपाल सरकार गृह मन्त्रालयमा जिल्ला प्रशासन कार्यालय मार्फत ज्ञापन पत्र पेस गरेका छौँ। साथै नेपाल राष्ट्रिय मानवाधिकार आयोग र साथै राष्ट्रिय दलित आयोगमा समेत हामीले ज्ञापन पत्र पेस गरेका छौँ। यी गृह मन्त्रालयमा पेस भएको ज्ञापन पत्र पढेर वाचन गर्नु निम्ति म हाम्रो सङ्घर्ष समितिको अध्यक्ष पद्म समितिलाई म आग्रह गर्छु। धन्यवाद है सङ्घर्ष समितिका सचिव मिना परियारको न्यायको लागि संयुक्त राज्यले सङ्घर्ष समिति निर्णयमा पत्रकार भेटघाट कार्यक्रमका सङ्घर्ष समितिका पदाधिकारी बुद्धिजीवी आदरणीय म्याग्दीमा वरिष्ठ पत्रकार हाम्रो घनश्याम खड्काज्यू, म्याग्दीमा क्रियाशील पत्रकार साथीहरू, सोसियल मिडियाका साथीहरू आउनुभएको छ, सम्पूर्णलाई यो कार्यक्रममा स्वागत नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त हामीले तोकेको समयभन्दा केही कार्यक्रम केही समय हुँदा नपुगेकोमा आयोजक समिति सेमा प्रार्थी छ। सँगसँगै हाम्रो उद्घोषकले भने जस्तै म्याग्दी जिल्लाको विभिन्न चरणमा विभिन्न समयमा यस्ता खालका चाहिँ हत्या अपहरण का घटनाहरू विभिन्न चरणमा घट्दै आएका छन् र यो सन्दर्भमा म्याग्दी जिल्लामा क्रियाशील दलित सङ्घ संस्था लगायत यो संयुक्त राजनीतिक दलित सङ्घर्षले बेला बेलामा राज्य पक्षलाई घजघजाउने काम भइरहेको छ। फेरि पनि के छ भन्दा अब हाम्रो यो
देशको परिस्थिति, हाम्रो समाजको एउटा चाहिँ संस्कार, कुनै पनि एउटा व्यक्ति पीडामा पर्छ, कुनै एउटा व्यक्ति पीडित हुन्छ र अरू चाहिँ पीडक हुन्छ। तर हाम्रो समाजको कल्चर अहिलेसम्म पनि के छ भने, विभिन्न राजनीतिक दलमा राय लागेका कार्यकर्ता पीडक बनेर त्यहाँ जान्छ भने हाम्रो राजनीतिक पार्टीले त्यसलाई चाहिँ उन्मुक्ति दिने, त्यसलाई त्यो सजायबाट माथि गराउने र आफ्ना नाताबाट आफ्ना नजिकका साइनो सम्बन्ध रहेका ती चाहिँ व्यक्तिहरूलाई कानुनको कठघराभन्दा बाहिर राख्ने जुन कोसिसहरू भइराखेका छ, यो कार्यले पक्कै पनि हाम्रो यो सुन्दर समाज निर्माण गर्नको लागि यसले चाहिँ थोरै केही चाहिँ अवरोधहरू, केही बाधा अडचनहरू ल्याउँछ भन्ने हाम्रो सङ्घर्ष समितिको चाहिँ ठहर छ। त्यही भएर नै हाम्रो जो उद्घोषणले भने जस्तै हामी 11 बजी फेरि म्याङ्कीका क्रियाशील राजनीतिक पार्टीको बिचमा र विभिन्न सरकारवालाहरूसँग पुनः चाहिँ हाम्रो क्रिया कार्यक्रममा जोडिने आजको कार्यक्रमको आशा छ। र मैले त्योभन्दा पनि आजको यो पत्रकार सम्मेलनको मुख्य उद्देश्य भनेको, म्याङ्कीमा जुन ढङ्गले दलित समुदायमाथि अत्याचार भएको छ विगतदेखि नै, योभन्दा 1 वर्ष अगाडि प्रभात बस्यालको सन्दर्भमा किन्नुहोस्, त्योभन्दा पहिला सविता नेपालीको हत्याको घटनाको कुरा किन्नुहोस्, अस्ति भर्खरै तपाईँको चाहिँ अर्बनमा एकजना रबिन भन्ने रबिन विश्वकर्मा भाइ चाहिँ हामीलाई आशंका चाहिँ हत्या गरिएको हो, त्यहाँ केही शङ्का छ, बिचमा केही रहस्यहरू लुकेका छन् भन्ने लाग्छ। तर जिल्ला प्रहरी कार्यालयमा हामीले उजुरी दिँदा अथवा मुद्दा दर्ता गर्दाखेरि जिल्ला प्रहरी कार्यालयले मुद्दा नलिइदिएको र त्यो एउटा जुन रबिन विश्वकर्मा एउटा छोरा मात्र, उहाँको 16-17 वर्षको एउटा छोरा, त्यही पनि त्यो परिवारले त्यो रबिन विश्वकर्मालाई गुमाउनु पुगेको छ। र हाम्रो म्याग्दीमा रहेको हाम्रो चाहिँ हामीले न्याय खोज्ने ठाउँ जिल्ला प्रहरी कार्यालय, जिल्ला अदालत, यी क्षेत्रहरूले चाहिँ दलितको लागि त्यति धेरै चाहिँ तपाईँको अलिकत मसिनो गरी त्यसमा चाहिँ छानबिन गरेर कारवाहीको दायरालाई अलिक प्राकृतिक ढङ्गले गएको हामीलाई महसुस भएको छैन। तत्काल उद्घोषणले भने जस्तै 2080 पौष 16 गते जुन मिना परिवारको चाहिँ राति 11 बजे बेपत्ता भएको खबर चाहिँ झन्डै 15-16 दिनपछि हामीले प्राप्त गऱ्यौँ। त्यस पछाडि निरन्तर जिल्लामा रहेका क्रियाशील दलित सङ्गठनहरू आन्दोलनमा रहेको छ। अस्ति साउन 27 गते मात्र चाहिँ तपाईँको चाहिँ एउटा बिना परिवारको कङ्गाल केही के अरे बेन नगरपालिका वडा नम्बर 9 को तोरीपानी स्थित एउटा जङ्गलमा फेला परेको छ। त्यो जङ्गलमा फेला परेको कङ्काल भेटिए पश्चात पीडितको सहयोगमा जिल्लाको सङ्घर्ष समिति को चाहिँ एउटा समन्वयमा जिल्ला प्रहरी कार्यालयमा एउटा चाहिँ जाहेरी पत्र दर्ता किटानी जाहेर चाहिँ दर्ता भएको अवस्था छ। अब प्रहरीले चाहिँ अनुसन्धान जारी राखेको कुरा हामीसँग चाहिँ प्रहरीबाट चाहिँ हामीलाई जानकारी भएको छ। फेरि पनि के हो त भन्दा, म्याग्दीको सन्दर्भमा यस्ता ठुल्ठुला जघन्य अपराधहरू घट्दाखेरि पनि म्याग्दीका हाम्रो चाहिँ क्रियाशील के अरे यो राज्यको 4थो अङ्ग मानिने एउटा समाजलाई सही बाटोमा डोर्याउन भूमिका खेल्ने यो चाहिँ हाम्रो म्याग्दीका यो पत्रकार एउटा महासङ्घको तर्फबाट चाहिँ यो मिना परिवारको जुन खालको चाहिँ हत्याको प्रकरण छ यसलाई चाहिँ हाम्रो पत्रकार महासङ्घबाट चाहिँ यसको चाहिँ भूमिका अलिकति कम भयो कि
होइन यसलाई जति राष्ट्रियकरण गर्नुपर्ने अन्तर्राष्ट्रियकरण गर्नुपर्ने हो यो यो भूमिकामा हाम्रो न्यायिका पत्रकार साथीहरूको भूमिका अलिक कमजोर भयो कि भन्ने हामीलाई लागेर नै यो पत्रकार भेटघाट मार्फत हामीले छलफलद्वारा एउटा निष्कर्षमा पुग्नुपर्छ। अब हामी तपाईँ सबै यो समाजको अगुवा हो, हामी तबसम्म हामी यो अगुवाहरू जहिलेसम्म हामी चाहिँ अलिकति चाहिँ सक्रियतापूर्वक हामी लाग्न सक्दैनौँ तबसम्म हामीले सोचेको यो समाज सुन्दर समाज निर्माण हुन सक्दैन भन्ने उद्देश्यले यो पत्रकार भेटघाट राखिएको कुरा यहाँ सबैलाई जानकारी गराउन चाहन्छु। र हामीले हिजो मात्र जिल्ला प्रशासन को माध्यमबाट सङ्घीय गृह मन्त्रालयलाई हामीले एउटा चाहिँ ज्ञापन पत्र प्रस्तुत गरेका छौँ। त्यो ज्ञापन पत्रको सार तत्त्व मैले यसको चाहिँ यहाँ उपस्थित सम्पूर्ण चाहिँ साथीहरूलाई मैले चाहिँ वाचन गरेर सुनाउन चाहन्छु। विशेष ज्ञापन पत्र। नेपाल कानुनी रूपमा एक छुवाछुत मुक्त राष्ट्र हो, यद्यपि हाम्रो समाजमा छुवाछुत जन्ने विभेद भने व्यावहारिक रूपमा जिउको तिउँ कायम छ। अन्तर्जातीय विवाह र प्रेम सम्बन्धका नाममा विस्थापित हुनुपर्ने, ज्यान गुमाउनुपर्ने जस्ता कहाली लाग्दा घटनाहरू बढ्दो क्रममा घटिराखेका छन्। गण्डकी प्रदेश न्याक्री जिल्लाको बेनी नगरपालिका वडा नम्बर 9 स्थित तोरीपानी भन्ने ठाउँमा वर्ष 19 मीना परियार मिति 2080 16 गते राति अन्दाज 11 बजेको समयमा सम्पर्कविहीन हुन्छन्। त्यसपश्चात सोधखोज गर्दा निजको केही अत्तोपत्तो हुँदैन। यसै सिलसिलामा करिब 12-15 दिन पछाडि समाजमा मिना परियार र स्थानीय रामबहादुर खत्री बिचमा प्रेम सम्बन्ध रहेको गाई गुई सुनिन्छ। परिवारजनले छोरीको खोजबिन व्यापक गर्दा सामाजिक सञ्जालमा म्यासेन्जर मिना र रामबहादुर खत्री बिच प्रेम सम्बन्ध रहेको कुरा, मिनाको पेटमा गर्भ रहेको विषय मिनाले जानकारी गराउँदा निजले तिम्रो गर्भ जसरी पनि पतन गराउनुपर्छ नत्र मेरो इज्जत जान्छ लगायतका विभिन्न कुराकानी भएको म्यासेन्जरमा भेटिन्छ। सोही प्रमाणको आधारमा परिवारजनले जिल्ला प्रहरी कार्यालय म्याग्दीमा किटानी जाहेर गर्दछ। तत्पश्चात निज मिना परियार बेपत्ता भएको विगत 8 महिनासम्ममा सम्बन्धित निकायले सत्य तथ्य पत्ता लगाई दोषीलाई कारवाही गर्न तदारुकता देखाएन। यहाँसम्म कि जाहेरी दिन समेत आनाकानी गरेको कुरा हामी अधिकार कर्मीलाई अनुभूत नै छ। मिति 2081 श्रावण 27 गते म्याग्दी जिल्ला बेनी नगरपालिका वडा नम्बर 9 स्थित जङ्गलमा गाडिएको अवस्थामा उनी हराएकी मिना परियारको कङ्काल फेला परेको छ। भेटिएको उक्त कङ्काल बेपत्ता मिनाको नै हो भनी परिवारजन र विभिन्न प्रमाणहरूले पुष्टि गर्दा समेत उक्त घटनाको सत्य तथ्य अनुसन्धान तथा छानबिन उचित ढङ्गले नभएकोले स्थानीय प्रहरी प्रशासनले गम्भीरताका साथ घटनालाई नहेरेकै कारण 8 महिना हुँदा समेत पीडित पक्षले न्याय पाउन नसकेको अवस्था छ। सत्य तथ्य निष्पक्ष छानबिन गरी उल्लिखित घटनाका दोषीलाई यथाशीघ्र हदैसम्मको कानुनी कारवाही गर्न सम्बन्धित निकायलाई निर्देशन हुनेछ भन्ने हाम्रो अपेक्षा सहित यो ज्ञापन पत्र पेस गर्दछौँ भनेर हामीले त्यो सँगसँगै हामीले यदि यहाँको चाहिँ न्याय दिने निकाय जो मिना परियारको जुन जघन्य हिसाबले हत्या गरिएको छ, सँगसँगै मिनाको मात्र नभइकन मिनाको पेटमा भएको त्यो शिशुलाई त्यो भ्रूणलाई समेत चाहिँ बाँच्ने अधिकारबाट वञ्चित गराइएको छ। यो विषयमा यदि म्याग्दीका चाहिँ न्यायको लागि जुन सरकारी तहमा बसेका सरकारी संयन्त्रहरूले राम्रोसँग छानबिन गरिँदैन र दोषीलाई उन्मुक्ति दिने खालको व्यवहार गरिन्छ वा चाहिँ मिनाको हत्यामा संलग्न
को कतिजना छन् ती सबैलाई चाहिँ एउटा कानुनी दायरामा लिइदैन भने हामीले मिनाको न्यायको लागि चरणबद्ध रूपमा हामीले आन्दोलन गर्ने कुराको पनि यो पत्रकार भेटघाट मार्फत मैले जानकारी गराउँदछु। र मैले अन्तमा न्यायको लागि हामी समाजमा रहेका समाज परिवर्तनको लागि समाजमा रहेका हामी चाहिँ क्रियाशील अगुवा नागरिक व्यक्तित्वहरू मिना लगायत म्याग्दी जिल्लामा जे जस्ता खालका अपराधका घटनाहरू घट्छन् त्यसमा चाहे पत्रकारको कुरा होस् चाहे राजनीतिक पार्टीका कुरा होस् चाहे यहाँ अवस्थित नागरिक समाज मानव अधिकार वा चाहिँ विभिन्न सङ्घ संस्थामा आबद्ध सबै चाहिँ नागरिकलाई सबै सङ्घ संस्थालाई मिना परिहार लगायत म्याग्दीमा हुने सम्पूर्ण खालका यस्ता खालका जघन्य अपराधका क्रियाकलापमा कोही लाग्छ भने त्यसको चाहिँ प्रतिरोधमा उत्रिने कुरा त्यसको सामना गर्ने र त्यसलाई चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ त्यो बाहिर ल्याउने र न्यायको लागि सबै एक ठाउँमा उभिनको लागि पनि म चाहिँ यो कार्यक्रम मार्फत अनुरोध गर्न चाहन्छु। बाँकी चाहिँ पुनः फेरि चाहिँ छलफलमा जोडिने गरी मेरो आफ्नो कुरा राख्नु छ। धन्यवाद, नमस्कार। धन्यवाद सङ्घर्ष समितिका अध्यक्ष। अहिले अब मोटामोटी विषयहरू आएको छ, हामी यो निरन्तर आन्दोलन